सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र। सुरु गरौँ महानवमीको उत्साह सम्बन्धी प्रसङ्गबाट। बरा दशैंको नवौं तथा अन्तिम दिन मंगलबार देवी दुर्गाको भवानीको पूजा आराधना गरी महानवमी पर्व मनाइएको छ। घटस्थापनाको दिन आफ्नो घरमा विधिपूर्वक राखिएको जमरा महानवमी दिन विभिन्न शक्तिपीठमा चढाइन्छ। महानवमीका अवसरमा दशैं घर, कोत लगायतका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, खुकुरा, भेडा र राँगाको बलिसहित विशेष पूजा आराधना र दुर्गा सप्तशीको पाठ गरिएको थियो। पशुबली नदिने र शाकाहारीहरूले भने महानवमीका दिनमा कुभिन्डो, घिरौला, मुला, काक्रो, जटा, नारियल समेत बलि दिई पायस पनि चढाउने गर्दछन्। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिनमा मार हान्ने चलन पनि रहेको छ। मार्कण्डेय पुराणमा उल्लेख भए अनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकोले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिइन्छ। नवरात्राको अन्तिम दिन देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शनका लागि भक्तजनको भिड लागेको छ। आश्विन शुक्ल प्रतिपदाका दिन घटस्थापना गरी जमरा राखिएको पूजा कोठा वा दशैं घरमा नवदुर्गा मध्येकी नवौ देवी सिद्धिदात्रीको विधिपूर्वक पूजा आराधना गरिएको छ। दुर्गाको प्रतीकका रूपमा कन्यालाई पूजा गरी दक्षिणा समेत दिएको थियो। यस अवसरमा महाकाली, महालक्ष्मी र महासरस्वतीको पनि विधिपूर्वक पूजा आराधना गरिएको थियो। महानवमीका अवसरमा कोतहरूमा हर्ष बधाईका साथ कोत पूजा र निशान पूजा गरिएको थियो। यस अवसरमा हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुल्महरूमा बाजागाजा सहित जङ्गी निशान पूजा र कुत पूजा गर्ने प्रचलन रहेको छ। बरा दशैंको नवमी दिन मात्र खुल्ने काठमाडौँ हनुमान ढोका स्थित तेलेजु भवानीको मन्दिर मंगलबार खुला गरिएको छ। महानवमीका दिन मात्र खुला गरिने मन्दिरमा बिहानदेखि दर्शनार्थीको घुइँचो लागेको थियो। नेवार समुदायको इष्टदेवीका रूपमा लिने तलेजु भवानी दर्शनका लागि उपत्यका वरपरका दर्शनार्थी तलेजु पुगेका थिए। तलेजु भवानीलाई भने फूलपातीकै दिन हनुमान ढोका दरबारको मूल चोकमा ल्याइएको थियो। तलेजु भवानीलाई विजयादशमीका दिन बिहान मात्र मूल मन्दिरमा फर्काइने चलन छ। मल्ल राजाहरूको इष्टदेवीका रूपमा रहेको तलेजु भवानीलाई कर्नाटक वंशीय राजा हरिसिंह देवले उपत्यकामा भित्र्याएका हुन्। सन् 1325 मा भारतीय मुसलमान शासकले हरिसिंहको राज्य सिमरौनगढमा आक्रमण गरेपछि आक्रमणबाट बस्न उनी देवी सहित भक्तपुर आएको इतिहासमा उल्लेख छ। 7औं शताब्दीमा राजा जयप्रकाश मल्लले तलेजु भवानीसँग त्रिपासा खेल्न क्रममा कुदृष्टिले हेरेपछि तलेजु भवानी मन्दिरबाट हराएकी थिइन्। राजाले क्षमा माग्दै रोइ कराई गरेपछि तलेजुले वर्षको एक पटक महानवमीका दिन मात्र आउँछु भन्ने वचन दिएको किंवदन्ती रहेको छ। जनकपुर धामको प्रसिद्ध शक्तिपीठ राजदेवी मन्दिरमा यसपटक झन्डै 15,000 बोका बलि दिएको छ। यस वर्ष 14,941 बोकाको बलि दिएको हो। 14,941 बोकाको बलि दिएको हो। निशान पूजा अन्तर्गत सोमबार राति 8 बजेदेखि सुरु भएको मंगलबार बिहान 3 बजेर 53 मिनेटसम्म बोका बलि चढेको थियो। बोका बलिका लागि यसपालि 4 वटा अस्थायी ठेहा राखिएको थियो। प्रत्येक ठेहाका लागि 10 जनाको समूहमा स्वयंसेवक परिचालित गरिएको थियो भने 1 मिनेटमा एउटा ठेहामा 6 वटा गरी प्रति मिनेटमा 24 वटा बोकाको बलि प्रदान भएको थियो। बलि प्रदानका लागि हजारौंको संख्यामा श्रद्धालु भक्तजन सोमबार दिउँसैदेखि लाइनमा लागेका थिए। जनकपुर धाममा भीषण आग लागि भएको छ। जनकपुरको कदमचोकमा रहेको हेलमेट पसलमा सोमबार राति लागेको आगोले सँगै रहेको 3 घरमा समेत क्षति पुगेको छ। आगलागीमा परेर 3 जना घाइते भएका छन् भने 1 जनाको अवस्था गम्भीर रहेको छ। गोदाममा काम गर्ने धनुषा लक्ष्मीनिया गाउँपालिका सिनरजोराका 22 वर्षीय सुभाष यादव गम्भीर घाइते भएका हुन्। आगलागीमा परेका अन्य 2 जनाको पहिचान खुल्न सकेको छैन। यादवको उपचार जनकपुरमा सम्भव नभएपछि काठमाडौँ पठाइएको जनकपुर प्रादेशिक अस्पतालले जनाएको छ। मध्य प्रदेश लोक सेवा आयोगले अधिकृत 7औं तहको प्रथम चरणको लिखित परीक्षाको नतिजा प्रकाशन त्रुटि पाइएको छ। आयोगले परीक्षामा सहभागी भन्दा 12 जना बढी परीक्षार्थीको नतिजा प्रकाशन गरेको हो। आयोगले गत साउन 18 गते सञ्चालन गरेको सो परीक्षामा 2567 परीक्षार्थी सहभागी भएका थिए। आयोगले असोज 13 गते नतिजा भने 2579 जनाको सार्वजनिक गरेको हो, जसमा परीक्षामा सहभागी भन्दा 12 जना बढी परीक्षार्थीको नतिजा प्रकाशन भएको देखिन्छ।
2567 देखि 2579 सम्मको परीक्षार्थी क्रमशः पास भएको पाइएको छ। यसले परीक्षाको विश्वसनीयतामाथि प्रश्न उठेको छ। अहिले सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भइरहेको छ। आयोगका प्रवक्ता गंगेश गुञ्जन झाले परीक्षाको बेला केही आवेदक थपिएकोले नतिजा बढी प्रकाशन भएको बताउनुभयो। उहाँका अनुसार 3000 बढीले सातौं तहको लागि अनलाइन निवेदन दिएका थिए, जसमध्ये परीक्षार्थी हुन आधार नपुगेका अयोग्य छाटकाट गरी 2567 जनाको अनलाइन आवेदन स्वीकृत गरिएको थियो। परीक्षाको अन्तिम समयमा केही परीक्षार्थी आवेदनको प्रक्रिया पूरा गरी परीक्षामा सहभागी गराउन आग्रह गरेका थिए। तिनीहरूले 1 वर्ष फेरि परीक्षाका लागि कुर्नुपर्ने भएको दुःखेस सुनाएपछि आयोगले 12 जना बढीलाई सहभागी गराएको उहाँले बताउनुभयो। यो त्रुटि होइन, स्वाभाविक रहेको बताउनुभयो। केन्द्रीय लोक सेवा आयोगमा पनि यस्तो व्यवस्था रहेको बताउनुभयो। यसअघि आयोगले गत असोज 1 गते लिएको सहायक 5औं र असोज 3 गते लिएको सहायक 4थो तहको परीक्षामा पनि भद्रगोल देखिएको थियो। नक्कली नेपाली रुपैयाँ सहित एक भारतीय युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको बिहार जिल्ला सीतामढ़ी ग्राम पञ्चायत भासर मछाहा वाडा नम्बर 8 भन्सार चोक बस्ने 21 वर्षीय मोहम्मद रेजाउल रहेको जिल्ला प्रहरी कार्यालय सिरहाले जनाएको छ। सिरहाको नराहा गाउँपालिका 5 स्थित कृपाल यादवले सञ्चालन गरेको किशोरी ट्रेड किराना पसलमा मोहम्मद रेजाउल्ला पाइलेट चुरोट 1 प्याकेट खरिद गरी नेपाली रुपियाँ 1000 दिएपछि इलाका प्रहरी कार्यालय नराहा सिरहामा सूचना गएको थियो। प्रहरीमा सूचना आएपछि तत्काल घटनास्थलमा प्रहरी टोली मोहम्मद रेजाउल्लालाई नियन्त्रणमा लिँदा उनको साथबाट नेपाली रुपैयाँ 1000 को 31 वटा नोट बरामद गरेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक सुभाष बुधार थोकीले जानकारी दिनुभयो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिरहाले जनाएको छ। सप्तरीमा एक महिलाको शव फेला परेको छ। जिल्लाको राजविराज नगरपालिका 3 स्थित नेपाल सहकारीको नवनिर्मित भवनको दोस्रो तलाको छतमा महिला मृत अवस्थामा फेला परेको सप्तरी प्रहरी प्रवक्ता नरेश कुमार सिंहले जानकारी दिनुभयो। रोहतहटको चन्द्रनिगाहपुर नगरपालिका 5 घर भई हाल राजविराज नगरपालिका 3 बस्दै आएकी 33 वर्षीय रञ्जना राईको शव फेला परेको हो। शव मृतक राजविराजको विभिन्न होटलमा काम गर्दै आइरहेको परिवारजनले जानकारी दिएको छ। श्रीमानसँगै 2 वर्षदेखि छुट्टिएर एक्लै बस्दै आएकी राईको शव सोमबार दिउँसो 6 बजे फेला परेको हो। यस सम्बन्धमा थप अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। दशैंका लागि गाउँ घर जाने संख्या बढेपछि काठमाडौँ उपत्यका सुनसान भएको छ। यसअघि केही चहलपहल देखिएको काठमाडौँको सडक महानवमी अझ सुनसान भएको हो। धेरैजना दशैं मनाउन घर गएपछि काठमाडौँका सडक खाली जस्तै देखिएका छन्। सडकमा फट्टफुट्ट मात्र गाडी चलेका छन्। गाडीको चाप घटेपछि काठमाडौँसँग जोडिएका नाका पनि सामान्य छन्। यस वर्ष 20 लाख भन्दा बढीले उपत्यका छाडेको अनुमान छ। विश्व पशु दिवस मनाइएको छ। जनावरको संरक्षणको बारेमा सचेतना जगाउन हरेक वर्ष अक्टोबर 4 तारिकमा विश्व पशु दिवस मनाउने गरिन्छ। पर्यावरण संरक्षणमा पशुको आवश्यकता छ। वायुमण्डलमा भएको कार्बन र नाइट्रोजनको चक्रलाई सन्तुलन बनाउन पनि वातावरणमा जनावरको योगदान महत्त्वपूर्ण मानिन्छ। पूर्वीय सभ्यतामा जनावरलाई अझ विशेष महत्त्व दिएको पाइन्छ। विशेष गरी नेपालमा तिहार पर्वमा पशुलाई महत्त्व दिएर पूजा गर्ने गरिन्छ। पशु संरक्षण कर्मी विष्णु प्रसाद पनेरूका अनुसार पशुलाई पूजा गर्ने तर अरू बेला बेवास्ता गर्ने मानवीय व्यवहारका कारण संरक्षणमा चुनौती थपिएको बताउनुभयो। पशु तथा जनावरको संरक्षणका लागि सबै पक्ष जिम्मेवार र सचेत भए मात्र पशु संरक्षणमा योगदान पुग्न सक्ने उहाँको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बडा दशैंको नवदिन महानवमीको अवसरमा नवदुर्गा पूजा आराधना गर्नुभएको छ। राष्ट्रपति भण्डारीले शीतल निवासमा बोलाएर वैदिक विधि अनुसार नेपाल बाल मन्दिरमा 9 जना कन्याहरूलाई दक्षिणासहित टीका लगाएर नवदुर्गाको पूजा आराधना गर्नुभएको हो। यस क्रममा उहाँले ती कन्याहरूलाई लत्ता कपडा समेत उपहार दिनुभएको थियो। कन्याहरूलाई दुबोले गोडा धुने क्रममा राष्ट्रपति भण्डारीले बेलुका सुत्नु अघि सधैँ खुट्टा धोएर सुत्नु पनि आग्रह गर्नुभएको थियो। त्यस अवसरमा रातो टीका निधारमा र फेरि कहाँ आउँछ घुमेर बालपनको उमेर बोलको गीत कन्याहरूको सामूहिक नृत्य प्रस्तुत गरेका थिए भने राष्ट्रपति भण्डारीले त्यसलाई रुचिपूर्वक अवलोकन गर्नुभएको थियो। ललितपुरको पाटन दरबार क्षेत्र सञ्चालन हुने प्राय खडक जात्रा अन्तर्गत मंगलबार महालक्ष्मी स्थानबाट खडक जात्रा सहित जात्रा गरिएको छ। झाँकी सहित मनमानेश्वरी देवीलाई यथास्थानमा विराजमान गराई पुरानो जात्रा
पयो अर्थात् खडक जात्रा अन्तर्गत खडक सहितको जात्रा गरी मूलचोक भित्र्याइएको हो। जात्रा अन्तर्गत बुधबार मूलचोकबाट मङ्गलबाजार 4 बाटोमा श्री भवानी र नवदुर्गा भवानी बीच मिलन तथा जात्रा गरिने मानेश्वरी पायो जात्रा व्यवस्थापन समितिले जनाएको छ। घटस्थापनादेखि विधिवत रूपमा सुरु भए पनि यो जात्राको मुख्य विधि फुलपातीको दिन गरिन्छ। उक्त दिन मुछे आँगन घरबाट मूलचोकमा श्री भवानीलाई विराजमान गराइएको थियो। अब आर्थिक समाचार। वैदेशिक व्यापारको सामान्य सिद्धान्त अनुसार भारतले कुनै वस्तुको आयातमा सीमा शुल्क घटाउँदा नेपालबाट यस्तो वस्तुको निकासी बढ्नुपर्ने हो। नेपालबाट भारत निकासी हुन प्रशोधित खाने तेलको व्यापारमा भने यो बजार सिद्धान्तले काम गर्दैन। भारतले तेलको बजार मूल्य नियन्त्रणमा राख्न तेल भित्र्याउँदा लाग्ने यस्तो शुल्क घटाए लगत्तै नेपालबाट हुने निर्यात वात्तै घटेको छ। यसले स्वदेशका 30 वटा तेल उद्योगको करिब 15 अर्ब रुपैयाँ लगानी सङ्कटमा परेको नारायणी आयल रिफाइनरीका सञ्चालक निखिल चन्दले बताउनुभयो। स्वदेशी उद्योगले युक्रेन, इन्डोनेसिया र मलेसियाबाट अर्ध प्रशोधित तेल ल्याएर यहाँ प्रशोधन गरी भारत निकासी गर्दै आएका थिए। नेपाल र भारत बीचको आयात महसुल अन्तर र निकासी सहुलियतको लाभ स्वदेशी उद्योगले लिएका थिए। सहुलियतमा 0 देखि 5% सम्म सीमा शुल्क तिरेर निर्यात गर्दै आएका थिए। निकासी गरेपछि कच्चा पदार्थमा नेपाली भन्सारमा तिरेको 10% महसुल र मूल्य वृद्धि कर पनि उद्यमीले फिर्ता पाउँथे। कोरोना महामारी र रुस युक्रेन युद्धका कारण उत्पन्न र सम्भावित खाद्यान्न सङ्कटलाई ध्यानमा राखेर भारत रणनीतिक उपायमा उत्रिएपछि नेपालबाट हुने निकासी प्रभावित भएको हो। तेलको बजार मूल्य तल झर्न तेल आयातमा लगाइएको शुल्क घटाउँदै 2.5% मा झरिसकेको छ। यति मात्र होइन, त्यहाँको चालु आर्थिक वर्ष 2022-23 र आगामी आर्थिक वर्ष 2023 र 24 का लागि 20 लाख मेट्रिक टन भटमास र सूर्यमुखीको अर्ध प्रशोधित तेलमा आयात र कृषि पूर्वाधार विकास कर पूर्ण रूपमा हटाइएको छ। यी दुई आर्थिक वर्षमा भारतमा 80 लाख टन अर्ध प्रशोधित तेल शून्य शुल्कमा भित्रिनेछ। चालु आर्थिक वर्ष 79-80 को पहिलो 2 महिनामा गत आर्थिक वर्षको समीक्षा अवधिको तुलनामा प्रशोधित तेलको निकासी उल्लेख्य परिणाममा घटेको छ। प्रशोधित पाम तेल गत आर्थिक वर्ष साउन र भदौ महिनामा 2 करोड 98 लाख लिटर निर्यात भएको थियो। यो वर्ष समीक्षा अवधिमा 96 लाख लिटर मात्र गएको छ। गत वर्ष भटमासको तेल 4 करोड 70 लाख किलोग्राम निर्यात भएकोमा यो वर्षको सोही अवधिमा 35 लाख किलोग्राम मात्र छ। यस्तो 57,96,000 लिटर सूर्यमुखी तेल भारतीय बजारमा गएकोमा यो वर्षको 2 महिना अवधिमा 1,79,000 लिटर मात्र गएको छ। नेपालको निर्यात व्यापारमा तेल मुख्य योगदान थियो। तेल निकासी प्रभावित भएपछि व्यापार घाटा अझ बढ्ने दाबी ओसीबी फुड्स एन्ड फीड्सका सञ्चालक सुरेश रुङ्गटाले बताउनुभयो। भारत निकासी सहज हुँदा अधिकांश उद्योगीले क्षमता विस्तार गरेका थिए। केही नयाँ उद्योग पनि आए। अहिले स्वदेशी उद्योगको उत्पादन क्षमता करिब 25 लाख टनको हाराहारीमा छ। यो मध्ये 5 लाख टन जति स्वदेशमा खपत हुन्छ। अरू परिणाम निकासी हुँदै आएकोमा अब निकासी कठिन बन्दै गएको छ। अहिले यस्तो उद्योग क्षमता 15 देखि 20% मा चलेको उद्योगीहरू बताउँछन्। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको तालिबान समूहद्वारा आफ्नो मुलुकमा पाकिस्तानी मुद्राको प्रयोगमा प्रतिबन्ध लगाएको छ। अफगानिस्तान र पाकिस्तान बीचको सम्बन्धमा उल्लेख्य तनाव वृद्धि भएपछि तालिबानले अफगानिस्तानमा पाकिस्तानी रुपैयाँको प्रयोगमा प्रतिबन्ध लगाएको हो। अफगान समाचार संस्था खामा प्रेसका अनुसार पाकिस्तानी मुद्रामाथिको प्रतिबन्ध अक्टोबर 1 तारिक शनिबारदेखि लागू भएको छ। तालिबान गुप्तचर निकायले अफगानिस्तानमा आर्थिक लेनदेनमा पाकिस्तानी रुपैयाँको प्रयोगलाई पूर्ण रूपमा प्रतिबन्ध गरिएको घोषणा गरेको छ। यो आदेश तालिबानको सम्पत्ति शुद्धिकरण एन्टी मनी लाउन्ड्रिङ शाखाले मनी एक्सचेन्ज एसोसिएसनलाई जानकारी गराएको थियो। यस आदेश अनुसार हस्तान्तरण र व्यापार मुद्रा विनिमय सहित सबै वित्तीय लेनदेनहरूलाई सीमित मात्र नगरी निषेधित गरिएको छ। प्रतिवेदनमा मुद्रा सटी डिलरलाई 5 लाख रुपियाँ भन्दा बढीको कारोबार गर्न प्रतिबन्ध लगाइएको उल्लेख छ। तोकिएको रकमभन्दा बढी रकम फेला परेमा डिलरलाई कानुनी कारबाही हुन सक्छ। गत वर्षको अगस्तमा तालिबानले सत्ता कब्जा गरे यता दुई देश बीचको सम्बन्धमा विभिन्न कारणले तिक्तता आएको छ, जसमा बढ्दो सीमा सङ्घर्ष र पाकिस्तानमा प्रतिबन्धित तेहरिक ए तालिबान पाकिस्तान टीटीपी को
पुनः उदय पनि समावेश छ। हालै तालिबानले पाकिस्तानले भूपरिष्ठिक देशमा आफ्नो हवाई क्षेत्र अमेरिकी ड्रोनले प्रयोग गर्न अनुमति दिएको आरोप लगाएको थियो। अफगानिस्तानमा अमेरिकी हवाई आक्रमणका लागि अनुमति दिए बापत पाकिस्तानले ठूलो रकम प्राप्त गरेको तालिबान समूहले दाबी गरेको छ। जुलाई 31 मा संयुक्त राज्य अमेरिकाले अफगानिस्तानमा एक सटिक प्रति आतंकवाद आक्रमण गरेको थियो, जसमा ओसामा बिन लादेन सहायक र अल कायदा नेताको उत्तराधिकारी अयमान अल जावाहिरीको मृत्यु भएको थियो। यसैबीच पाकिस्तानले टीटीपीले पुनः आक्रमण सुरु गर्नुमा तालिबान शासनलाई दोष ठहराइएको छ, जसले देशको सुरक्षा स्थितिलाई अझ खराब बनाएको छ। पाकिस्तानमा यो वर्ष एकै महिनामा सबैभन्दा धेरै आतंकवादी घटना सेप्टेम्बरमा भएको सञ्चार माध्यमले जनाएको छ। साउदी अरेबियाले सन् 2029 को 9औं शीतकालीन एसियाली खेलकुद आयोजना गर्ने भएको छ। खाडी राष्ट्र साउदी अरेबियाले अरबौं डलर खर्चिएर कृत्रिम हिमाल र पोखरी तथा नदी बनाएर भए पनि शीतकालीन एसियन खेलकुद गर्ने घोषणा गरेको रोइटर्सले जनाएको छ। शीतकालीन खेलकुद आयोजनाको प्रतिस्पर्धा जित्न साउदी अरेबियाले 500 बिलियनको डलर खर्चको प्रतिबद्धता जनाएको खबरमा उल्लेख छ। पर्यटकीय क्षेत्र ट्रोजेना परियोजनामा साउदी अरेबियाले सन् 2026 सम्ममा पूर्वाधार तयार गरिसक्ने लक्ष्य लिएको छ। ट्रोजेना परियोजनामा आउटडोर स्किनिङ, हकी, कृत्रिम हिउँ पारिने मैदान, मानव निर्मित ताल, पानीको ताल र नदीहरू पनि बन्नेछन्। साउदीका राजकुमार तथा खेलकुद मन्त्री अब्दुल अजिज बिन टर्की अल फैसलले खेल क्षेत्रमा आफ्नो बलियो उपस्थिति देखाउन अवसर स्वरूप 2029 को शीतकालीन एसियन कप आयोजना गर्न पाउनु गर्वको कुरा भएको बताउनु भएको छ। शीतकालीन एसियन कप आयोजना गर्ने साउदी अरेबिया खाडी देश मात्र नभई पश्चिम एसियाकै पहिलो देश बनेको छ। उत्तर कोरियाले उत्तरी जापानमा ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। जापानले होकाइडो आइल्यान्डमा उत्तर कोरियाको आधारभूत दूरीको मिसाइल प्रहार गरेपछि जापान सरकारले त्यहाँका नागरिकलाई घर बाहिर ननिस्किन अपिल गरेको छ। रेल सेवा समेत अवरुद्ध गरिएको छ। सन् 2017 पछि उत्तर कोरियाले जापानमाथि पहिलो पटक मिसाइल प्रहार गरेको थियो। जापानका प्रधानमन्त्री फुमियो किसिदाले उत्तर कोरियाको यो कदमको कडा निन्दा गरेका छन्। उनले उत्तर कोरियाको कदमलाई हिंसक व्यवहारको संज्ञा दिएका छन्। आफ्नो भूमि जापान सरकारले यो मिसाइल जापानकै करिब 3000 किलोमिटर दूरीमा रहेको प्रशान्त महासागरमा खसेको बताएको छ। दक्षिण कोरियाले स्थानीय समयअनुसार बिहान 7:30 बजे प्रक्षेपण गरिएको मिसाइल जापानको हवाई क्षेत्र हुँदै समुद्रमा खसेको जनाएको छ। उत्तर कोरियाले एक हप्ताभित्र 5औं मिसाइल परीक्षण गरेको हो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।